नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई मिस्टर ग्रिन च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने एकदम ठुलो ठुलो आशा राखेको छु मैले। हजुरहरू जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्नुहुन्छ भने हजुरहरूलाई पनि मनदेखि स्वागत गर्न चाहन्छु मिस्टर ग्रिन च्यानलमा। र आज म हजुरको सामु फेरि पनि नयाँ भिडियो आइसकेको छु। यो भिडियो चाहिँ के कस्तो हुँदैछ भनेर चाहिँ तपाईँहरूले भिडियो हेरेर नै राम्रोसँग थाहा पाउनुहुन्छ। म त बेसम्म छु नि त। अनि आज बिहान बिहानै चाहिँ हामी यता जान आँटेको भिडियोहरू कता हुन्छ वहीँ गएर भेट्नुहोस् तपाईँहरूले के कस्तो हुनेछ, आज के गर्नु लगाएको भनेर चाहिँ तपाईँहरूको भन्नु नै छेक्छु। म त एकदम कन्टिन्यू राइट। आजको मौसम पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने त हाम्रो प्लान सक्सेस हुँदैन। हेलो, म त के अरे सिमी हामीले आइपुगेँ। अब चाहिँ हाम्रो के हुन्छ भन्ने कुरा तपाईँहरूले देखाउँछु। चिखोका थाहा छ त्यहाँ मौसु रिप्ले चियो त्यसरी फेरि आलुमल त हामी यहाँ गन्थन मन्थन गर्दैछौँ। अझै सबै टाथिमै हो, यो पनि टाथिमै घर हो, टाथिमै ती हो। तखाउँ त्यहाँ हक्कै उयो हामीले हामी कहाँ हामी चाहिँ कहाँ कहाँबाट आइसक्यो भने कि यहाँकै माथि निस्किन गएर हुने म भने हाम्रो साउन्ड सिस्टम अब बजाउने वाला मात्र छ। अब हामी बिहान बिहान यसो कसरत गर्ने भने त्यसरी ए किन हो है भनेको बिन हामी भनेको तमु पसे हो बिन त्यही त नि सबैको छ भन्यो सबैको छ भन्यो अनि त्यही भएर हामी त उधारोमा खै यहाँ पनि छ होला ऊ रहेछ 300 रहेछ 300 हुनुहोस् फेरि पैसा के पैसा आयो वहाँ हेरेको कहाँ के उपयोग हुन्छ अहिले अन्त पानी नपऱ्यो नि त म फेरि भुल जानु भने अघिदेखिको पैसा बिल्दिन अब धन्दै आयो चाहिँ एउटै हो के छुट्टै नानी अहिले तपाईँ पिठा खान्छ जस्तो टिटो सिटो बनाएको त फुस्दै हुँदैन त्यहाँ स्टेप सिक्ने स्टेप सिक्ने अँ हो भ्याउँदै भ्याउँदैन त्यहाँ बस्नु अझै आएन
स्पिकर के लाने त लानु पर्छ के हाम्रो न अगाडि उनीहरू आइसक्यो अरे रेडी भइसक्यो अरे रेडी हुँदैछ भने मलाई त साथीहरू चल भैस हामी चलेको साथीहरू चाहिँ जता जता भ्यू उसमा रहेछ त के अरे भाइको रहेछ हामी लोकेसनमा आइपुगेको साथीहरू अझै माथि हेर्नुपर्छ हामी जाँदैछौँ साथीहरू हामी चाहिँ आज चाहिँ तपाईँहरूको लागि नयाँ कोसेली तयार पार्न जाँदैछौँ है साथीहरू कृपया प्रतीक्षा गरेर बसिदिनु होला आज दिदीहरू माइजीहरू त आउनुभएकै छैन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु खै त आयो कोही त्यहाँबाट आउँदै हुन्छ देखाउनु पाएन भएन हामी चाहिँ यहाँ आइसक्यौँ हाम्रो स्पोर्टकै हो एकछिनको लागि अनि चाहिँ हामी फेरि अन्त जान्छौँ कहाँ कहाँ जान्छौँ के गर्छौँ त्यस्तो भइरहेको साथीभाइहरू मेरो कलाकार मित्रहरू तयारी हुँदै हुनुहुन्छ रेडी हुँदै हुन्छ यहाँ पनि रेडी भइरहेछ लिप्स लाएर नै आगा माथिबाट पानी परिसक्यो अझ रेडी हुँदैन तरुनीहरू त ओहो ओहो नहुए खाइ हेतेरिका खै पानी परिसक्यो सबैजना यसरी आउँदै हुनुहुन्छ हामी त लोकेसन चेन्ज अब हामी त्यहाँ सकेर आएको हेर्नु साथी डेक पनि मलाई बोकेर खाइ यत्रो डेक कर पनि म आफै के गर्नु र मलाई उसै बनाइसक्यो आइया हात दिइसक्यो मेरो साथीहरू यही मयम खोला भन्ने अहिले चाहिँ घाम लागिसक्यो अहिले पानी परिसकेको थियो ए त्यस्तो भएर अझै चाहिँ जगिरह म लोकेसन आइसकेँ यहाँ दिदी नै आइसक्नु भयो हामी यहाँ बाटोमा यहाँ कुदाउँछ अब सोल्टिनीहरूलाई यहाँ कुदाउँ कुदाउँछु हामी उता नचाउँछु अनि उता उता नचाउँछु साथीहरू यहाँ धारमा नचाउँछु म एकछिन यहाँ नचाउँछु सकाइदिन्छु म अनि यता आउनु यहाँ हिँडेको भन्न लाग्यो
हाम्रो लोकेसन चेन्ज अब साथीहरू हामी चाहिँ गइसक्यौँ यहाँ ऊ मेरो मेरो हिरोनीहरू काम नभएको हिरोनी हो त्यही खाएको खाइ गरे हिरोनीहरू काम छैन त्यही होइन हाल्छु अब हामी चाहिँ मलाई चाहिँ जाँदैछु साथीहरू मैले त भिडियो बनाउनु पाएको छैन लोकेसनमा आइपुग्यौँ हामी मलाई मिस सर कति हो कति टाउको दुख निन्द्रा पनि लाग्यो हिँड्नेहरू त मलाई मिन्स आइपुगिसक्यो हामी तर मान्छे मेरो मेरो हिँड्नेहरू आउँदै आउँदैन त भा म कराउँदा कराउँदा म थाकिसकेँ सुन्ने काम लाउँदैन अझै मेरो हिँडेर कामै छैन छिटो न छिटो अब आउँदैन भने नराम्रो आउँछ सिन छिटो सब आफ्नो धुनमा सब टिकटक बनाउँदैछ तँले भन्यो हामीलाई बल्ल बल्ल हाम्रो सुटिङ सक्यो साथीहरू हामीले सुटिङ गरेर आएको खासमा आज चाहिँ कुन गीतको भन्दाखेरि चाहिँ छु डाँडा पाखा भन्ने गीतको चाहिँ हामी सुटिङमा आएको थियौँ आज आमाहरूलाई दिदीहरूलाई हल्का रमाइलोको लागि बल्ल बल्ल सक्यो मेरो मेरो के भइसक्यो फाइनली आज हामी दिनभरिमा बल्ल बल्ल खाजा आइपुग्यो खाजा खाँदैछौँ कस्तो भयो आजको सुटिङ रमाइलो भयो कति गाली खायो त मेरो गाली बेसी खायो मन नदेखाउनु ल के गर्नु कामको बेला यस्तै हुन्छ हाम्रो घरबेटी आमा चाहिँ खाजामा तर यिनीहरूलाई भोक लाग्ने जस्तो छ कि त्यही पछि खानुहोस् पाएन मन ससहरू मनपर्छ को होइन छु दिया थाहा दिया थाहा छ उही चिरी उही उही चिरी उही त फेरि तिरो भन आया म त मनी खान्छु साथीहरू मनी खानुपर्ने भोक लगाएर आन्द्रा भुँडी बट्टारे खा मेरो त ठिक छ केही नै हुँदैन सबैजनालाई नमस्कार आज यो धरतीमा पहिलो 43 वर्ष पार भयो आज 43 वर्षमा आएर आजको दिनमा फिल्म सुटिङ पनि गरियो हेर अब सबै म्युजिक भिडियो गरियो हामी सबै 14 ग्रुपले तपाईँहरूले चाहिँ एकदम लाइक सेयर कमेन्ट गरेर चाहिँ धेरै धेरै सब्सक्राइब गरिदिनु है यही अनुरोध गर्दछु धन्यवाद कस्तो कस्तो फिल भयो तपाईँहरूलाई एकदम राम्रो गाह्रो हुन्छ सबै हुँदो रहेछ बेसी गाह्रो धेरै गाह्रो एक दिनमा सघाउने भएर गाह्रो भयो
भोलि सबजना ए एक के भन्छ अरे एकछिन नबिजिकन सुत्छ होला झमक्कै रात पर्यो साथीहरू तपाईँ हाम्रो ग्रुपमा ल्याउनु अटो कुर्दै जाने साथी अटो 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 आफ्नो त नछ आजको लागि यति बाई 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 होइन बाई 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 होइन गाडी आएन रे